मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो, अदालतले भन म कुन पार्टीको सदस्य हो कुन पार्टीको अध्यक्ष हो, अदालतले भनेको पनि नसुन्ने। लक्ष्मी प्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कान, देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। संसद पुनर्स्थापना किन गरिया रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन। संसद पुनर्स्थापना भयो ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। गुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्, के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेल गरे भइगयो नि सक्छौ भने। एउटा फैसला अदालतको जय जयकार, अर्को फैसला के फैसला गरे आइयो, राजनीतिमा हात हाल्न पाइन्छ अर्को फैसला। अदालतको फैसला मान्ने भनेपछि मान्ने अध्यादेश जब पेस हुन लाग्यो त्यति बेला नेपाली कङ्ग्रेस, मधेसवादी दल, अरू कोही कुदेर बाहिर निस्किए, काँडिया हुन् के हतार थियो थाहा छैन, कुदे कोही वेल घेरेर नारा लगाएर गजबको सेटिङ देखियो। अध्यादेश पेस गर्न दिइएन भन्ने प्रसङ्गमा आएँ, अरू कुरामा म फेरि उहाँहरूसँग कुनै जुवारी खेल्ने मलाई मन पनि छैन, अर्थ पनि छैन, मतलब पनि छैन। कमसे कम मेरै मेख मार्न पनि हिजो त चुप लाएर त बस्नु पर्थ्यो, मेरै मेख मार्न पनि नि। हामीले मुद्दा लडेर जितेर प्रदेश सभा फर्काएपछि यति शान्त भएर त चल्छ नि भन्ने त देखाउनु पर्थ्यो नि। हेर्नुहोस् त हालत, माननीय राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यति बेला एउटा क्याम्पेन चलाउनु भयो, महिलाको सहभागिता अभिवृद्धिको क्याम्पेन, जसले गर्दाखेरि कानुनमै व्यवस्था गरियो 20% महिला सहभागिता। सम्मान्य राष्ट्रपतिज्यू त्यति बेला सांसदको हिसाबले सर्वदलीय सहमति महिलाहरूको जुटाएर उहाँले एउटा अभियान चलाउनु भयो 33%, र 33% अभियानको प्रस्तावक उहाँ हुनुहुन्थ्यो र अरू विभिन्न त्यस प्रस्तावका समर्थक थिए, र 33% पहिले मान्छेहरू त भेटिन्छन् नि विभिन्न प्रकारका, खिसी टेउरी गरे, मजाक उडाए, तर पछि जेठ 16 गते 2063 साल जेठ 16 गते पुनर्स्थापित संसदले त्यो प्रस्ताव पारित गर्यो र त्यहाँबाट 33% महिला सहभागिता संविधानमा, 47 को संविधानमा त्यसबाट व्यवस्था पाउनु। उहाँको प्रयास सफल रह्यो र त्यस प्रयासमा मैले आफूले पनि दृढ समर्थन गर्न पाएको र त्यस प्रयासमा आफू पनि साथै योगदान गर्न पाएकोमा मलाई पनि खुसी लागेको छ। सम्माननीय राष्ट्रपतिज्यू, माननीय महिला बालबालिका एवं ज्येष्ठ नागरिक मन्त्रीज्यू, मञ्चमा आसीन महिला आयोगका अध्यक्ष, महिला बालबालिका सम्बन्धी संसदीय समितिका माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यूहरू, योजना आयोगका माननीय उपाध्यक्षज्यू, माननीय राष्ट्रिय सभा प्रतिनिधि सभाका सदस्यज्यूहरू, माननीय योजना आयोगका
सदस्यज्यूहरू विभिन्न संवैधानिक आयोगका प्रमुख र सदस्यज्यूहरू विभिन्न संघ संस्थाका प्रतिनिधि मित्रहरू राष्ट्रसेवक सम्पूर्ण मित्रहरू आज यहाँको बेलुका राति अमेरिकाको बिहान वा दिउँसो सम्मानित हुँदै हुने साहसिक महिलाको सम्मानबाट सम्मानित हुँदै हुने छोरी मुस्कान खातुन र सञ्चारकर्मी लगायत सम्पूर्ण साथीहरू महिला दिदीबहिनीहरू र महिला अधिकारमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुभएका ललितपुर महानगरपालिकाका मेयर लगायत जनप्रतिनिधि सम्पूर्ण साथीहरू र सबै महानुभावहरू आज 111 अन्तर्राष्ट्रिय महिला दिवस महिलाहरूले न्यायका लागि उत्पीडनका विरुद्ध असमानताका विरुद्ध आफ्नो सृष्टि र सिर्जनाका महान योगदानको अनादर र उपेक्षा तिरस्कार र प्रताडनाका विरुद्ध सङ्घर्ष गरेको इतिहास धेरै लामो छ यो महिला प्रधान मातृप्रधान भनिने समाज पनि सुखमय थिएन बहुत पछौटे समाज थियो भन्ने मात्रै त्यो नारी प्रधान हो तर त्यसमा कुनै सुविधा थिएनन् केही पनि थिएनन् अत्यन्त कष्टपूर्ण आमा मात्रै चिन्ने जमानाको कुरा हो त्यो त्यसकारण त्यसप्रति पनि हामी खासै गौरव गर्न सक्दैनौँ त्यो एउटा पछौटे समाज थियो त्यस यताको सिंह हो मानव जातिको इतिहास मानव सभ्यताको इतिहासमा महिलाहरूले वास्तविक पाउनुपर्ने जसका हकदार महिलाहरू हुन् त्यसको सम्मान त्यसको कदर त्यसप्रतिको न्याय प्राप्त गर्न सकेनन् र त्यसका विरुद्ध धेरै आँसु बगाए मानव सभ्यताको इतिहासमा सृष्टि यता महिलाहरूले न्यायका लागि बगाएको आँसु एकै ठाउँ जोड्ने हो भने एउटा खोलो हुन्थ्यो होला त्यति आँसु महिलाले बगाए धेरै सङ्घर्ष गरे हामीसँग त सङ्घर्ष न्युयोर्कको एउटा कारखानाको हडतालबाट सुरु भएको सङ्घर्षको हामी कुरा गर्छौँ यो त एक ठाउँ सङ्गठित हुन पाएपछिको कुरा हो सङ्गठितै हुन नपाइकन घर घरमा आफ्ना ठाउँमा अन्याय असमानता तिरस्कार पीडा महिलाहरूले भोग्नु पर्यो अहिले पनि कतिपय मान्छेहरू अन्तै रिस उठ्यो भने त्यो रिस लगेर महिलामाथि पौतिन्छ अन्तै झगडा पऱ्यो भने घरमा आएर श्रीमतीलाई दुःख दिन्छ यो स्थिति सोचे भन्दा गम्भीर छ यस समस्याको गहिराई सोचे भन्दा बढी छ यसको समाधानको जटिलता सोचे भन्दा बढी छ त्यसकारण हामीले परिवर्तन त ल्याएका छौँ तर यस परिवर्तनलाई ठुलो परिवर्तन ल्याएका छौँ केही पनि भएको छैन भन्ने होइन
कहाँ बाट कहाँ आइपुगेका छौँ आज हामी धेरै उपलब्धि भएका छन् धेरै परिवर्तन आएको छ धेरै भिन्नता भएको छ हिजोको जस्तो महिलाले जीवनभर आँसुमा बिताउनु परेको छैन तैपनि पीडाहरू छँदैछन् र ती पीडाहरू समाप्त पार्नु छ आज यस अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा म सम्पूर्ण महिला दिदीबहिनीहरूमा नेपालका महिला दिदीबहिनीहरू र विश्वकै महिला दिदीबहिनीहरूमा अहिलेसम्मको सफलताको निम्ति हार्दिक शुभ बधाई भन्न चाहन्छु आगामी दिन अझ ठुला सफलता गाउन र हामी मानव समाजका दुईटा पाङ्रा महिला र पुरुषका बीचमा र सृजनाका महान महिलाहरूमाथिको अन्याय असमानता र विभेद प्राकृतिक हिसाबले नै हुने भिन्नता बेग्लै कुरा हो त्यसबाहेक मानवीय सामाजिक कानुनद्वारै गरिने भिन्नता वा सामाजिक व्यवहारबाट गरिने भिन्नता कुनै पनि भिन्नताहरू रहन नसक्ने गरी असमानताको अन्त्य गरौँ विभेदको अन्त्य गरौँ न्यायको स्थापना गरौँ यसमा सफलता मिल्दै जान सकोस् र हामी निकट भविष्यमा यस दिशामा पूर्ण सफलता प्राप्त गर्न सकौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु हामीले महिलामाथिको भेदभावलाई असभ्यता हो भनेको छौँ हरेकले बुझ्नुपर्दछ महिलामाथि भेदभाव गरिन्छ भने महिलालाई अपमान गरिन्छ भने त्यो असभ्यता हो कसैले महिलालाई अपमान गरेर आफ्नो कद बढेको छ भन्ने ठान्छ भने त्यो सभ्यताको श्रेणीमा उठ्या रहन्छ भन्ने बुझ्नु